गुड मर्निङ एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी प्लाज्मोडियम भाइरस सुरु गर्न गएका छौँ। प्लाज्मोडियम भाइरस भनेको डाइजेनेटिक पारासाइट हो। यसमा दुईटा होस्ट चाहिन्छ। यसले कम्प्लिट गर्न दुईटा होस्ट चाहिन्छ। एउटा भनेको प्राइमरी होस्ट, अर्को भनेको सेकेन्डरी होस्ट। प्राइमरी होस्ट भनेको फिमेल एनोफिलस मस्किटो, सेकेन्डरी होस्ट भनेको हामी ह्युमनहरू। त्यो प्राइमरी होस्टमा के भनेको सेक्सुअल रिप्रोडक्सन हुन्छ, सेकेन्डरी होस्टमा भनेको असेक्सुअल रिप्रोडक्सन हुन्छ। यही हो। त यस्तो क्वेसन सोध्ने गरेको भनेको प्राइमरी होस्ट भनेको कुन हो, अर्को भनेको सेकेन्डरी होस्ट भनेको कुन हो। प्राइमरी होस्ट भनेको सेक्सुअल कि असेक्सुअल, सेकेन्डरी होस्ट भनेको सेक्सुअल कि असेक्सुअल। यो कहाँ गरेको हुन्छ सेकेन्डरी होस्ट भनेको यो ह्युमनमा। अर्को प्राइमरी होस्ट कहाँ गरेको हुन्छ यो भने फिमेल एनोफिलस मस्किटोमा। अर्को भनेको यसमा दुईवटा भनेको स्पोजोइट हुन्छ। एउटा भनेको मेगा स्पोजोइट, अर्को भनेको माइक्रो स्पोजोइट। मेगा भनेको ठुलो, भनेको यो ठुलो छोराहरू भनेको कहाँ जान्छ, लिभर सेलमा जान्छ, त्यो लिभर सेलको नयाँ सर्चमा जान्छ। अर्को भनेको माइक्रो स्पोजोइट, यो भनेको सानो छोरा भनेको आरबिसीलाई एट्याक गर्छ। यसमा हामीले दुईवटा कुरा थाहा हुनुपर्छ। एउटा भनेको स्पोजोइट, अर्को भनेको ट्रोपोजोइट। स्पोजोइट भनेको इन्फेक्टिभ स्टेज, ट्रोपोजोइट भनेको फिडिङ स्टेज। यो भनेको धेरै इम्पोर्टेन्ट हो। यो दुईवटा स्पोजोइट भनेको इन्फेक्टिभ, ट्रोपोजोइट भनेको फिडिङ। अर्को भनेको सम स्पेसिस प्लाज्मोडियम भाइरसको सम स्पेसिसहरू पनि छ। एउटा भनेको प्लाज्मोडियम भाइरस, अर्को भनेको प्लाज्मोडियम मलेरिया, अर्को भनेको प्लाज्मोडियम ओभ्युली, अर्को भनेको प्लाज्मोडियम फेल्सिपारम। प्लाज्मोडियम भाइरस इन्क्युबेसन पिरियड भनेको 14 दिन हुन्छ। प्लाज्मोडियम मलेरियाको इन्क्युबेसन पिरियड भनेको 19 दिन हुन्छ। यसको भनेको लार्जेस्ट हुन्छ। यो धेरै सोध्ने गरेको हुन्छ, त्यसले यो भिभिआई हुन्छ। अर्को भनेको प्लाज्मोडियम ओभ्युली, यसको इन्क्युबेसन पिरियड भनेको 15 दिन हुन्छ। अर्को भनेको प्लाज्मोडियम फेल्सिपारम, यो भनेको स्मलेस्ट, यसको इन्क्युबेसन पिरियड भनेको स्मलेस्ट हुन्छ। त यो धेरै डेन्जरस हुन्छ किनभने यो सेरिब्रमलाई नै डिस्ट्रोय गरेको हुन्छ। यसको इन्क्युबेसन पिरियड भनेको 12 दिन हुन्छ। प्लाज्मोडियम भाइरसको ग्रानुल भनेको स्नोफर ग्रानुल हो। अर्को प्लाज्मोडियम मलेरियाको ग्रानुल भनेको जाइमन ग्रानुल हो। अर्को प्लाज्मोडियम ओभ्युलीको ग्रानुल भनेको स्नोफर नट ग्रानुल हो। अर्को प्लाज्मोडियम फेल्सिपारमको ग्रानुल भनेको अर्को मेरुर हो। अर्को प्लाज्मोडियम भाइरसको मलेरिया काज गर्ने भनेको प्लाज्मोडियम भाइरस हो। त्यो भनेको बिगिनिङ स्टेज हो, टर्सनियर स्टेज, बिगिनिङको टर्सनियर स्टेज हो। अर्को भनेको प्लाज्मोडियम मलेरिया, त प्लाज्मोडियम मलेरियाको बिगिनिङ भनेको क्वार्सन मलेरिया हो। अर्को प्लाज्मोडियम ओभ्युलीको भनेको ओभ्युली टर्सन हो। अर्को प्लाज्मोडियम फेल्सिपारमको मलेरिया काज गर्ने भनेको माइलिजेन्ट हो। यो धेरै सोधेको हुन्छ। फेरि सुरुदेखि क्युएडी गरौँ। प्लाज्मोडियम भाइरस भनेको डाइजेनेटिक होस्ट हो। यसले कम्प्लिट गर्न दुईवटा होस्ट चाहिन्छ। एउटा भनेको प्राइमरी होस्ट, अर्को भनेको सेकेन्डरी होस्ट। प्राइमरी होस्ट भनेको फिमेल एनोफिलस मस्किटो, सेकेन्डरी होस्ट भनेको ह्युमन। प्राइमरी होस्टमा भनेको सेक्सुअल रिप्रोडक्सन हुन्छ, सेकेन्डरी होस्टमा असेक्सुअल रिप्रोडक्सन हुन्छ। यसमा दुईवटा स्पोजोइट हुन्छ। एउटा भनेको मेगा स्पोजोइट, अर्को भनेको माइक्रो स्पोजोइट। मेगा स्पोजोइट भनेको लिभर सेललाई सर्च गर्ने हो र यसलाई डिस्ट्रोय गर्ने हो। अर्को भनेको माइक्रो स्पोजोइट भनेको आरबिसीलाई एट्याक गर्छ। यसमा दुईवटा कुरा थाहा हुनुपर्छ। एउटा भनेको स्पोजोइट, अर्को भनेको ट्रोपोजोइट। स्पोजोइट भनेको इन्फेक्टिभ स्टेज, ट्रोपोजोइट भनेको फिडिङ स्टेज। यो भनेको धेरै इम्पोर्टेन्ट हो। यो धेरै प्रकारले सोधेको हुन्छ। अर्को भनेको स्पेसिस, प्लाज्मोडियम भाइरसको 4वटा स्पेसिस हुन्छ। एउटा भनेको प्लाज्मोडियम भाइरस, अर्को भनेको प्लाज्मोडियम मलेरिया, अर्को भनेको प्लाज्मोडियम ओभ्युली, अर्को भनेको प्लाज्मोडियम फेल्सिपारम। प्लाज्मोडियम फेल्सिपारम भनेको मोस्ट डेन्जरस हुन्छ। यसले सेरिब्रमलाई नि एट्याक अर डिस्ट्रोय गरेको हुन्छ। यसको इन्क्युबेसन पिरियड भनेको मोस्टली इम्पोर्टेन्ट हो किनभने प्लाज्मोडियम भाइरसको इन्क्युबेसन पिरियड भनेको 14 दिन, प्लाज्मोडियम मलेरियाको इन्क्युबेसन पिरियड भनेको 19 दिन, प्लाज्मोडियम ओभ्युलको इन्क्युबेसन पिरियड भनेको 15 दिन, प्लाज्मोडियम फेल्सिपारमको इन्क्युबेसन पिरियड भनेको 12 दिन।